उहाँहरूले जुन परिवर्तन चाहिरहेका छन् त्यो परिवर्तनको प्रतीक चाहिँ हामी हौ भन्ने हाम्रो विश्वास हो। मतदाताहरूलाई गर्ने अपिल के हो भने हामी साँच्चीकै यो देश बदल्छौँ भनेर आएका छौँ, बदलेरै छोड्छौँ, तर मतदाताको मन नबदलिकन यो देश बदलिँदैन। र मतदाताले मन बदल्नुपर्ने कारण के हो भने मतदाताले कुनै पार्टीलाई अथवा कुनै नेतालाई भोट दिने होइन, आफ्नो परिवारको सदस्यलाई भोट दिने हो। किनभने हरेक मतदाताले दिएको भोटको परिणामस्वरूप हाम्रो परिवारका छोराछोरी बाबुआमा र हामीले यो देशमा कति सरसुविधा पाउँछौँ भन्ने कुरा निर्ख्यौल गर्छ। नत्र भए हामीले भोट दिन्छौँ, नेताले सुख पाउँछन्, जनताले दुःख पाउँछन्, त्यो क्रम जारी रहन्छ। तपाईँको को प्रस्तावक मेरो प्रस्तावक र समर्थक अहिले यहीँ आउनु भएको छ र त्यही क्षेत्रको पर्नुपर्ने रहेछ। एकजना हाम्रो विवेकशील साझा पार्टीकै केन्द्रीय सदस्य हुनुहुन्छ ऋषि अरियाल र एकजना चाहिँ अर्को साथी हुनुहुन्छ पुकार ढुङ्गेल, त्यसै भएर हामीले भनेका छौँ यो पटक हामीलाई संसदमा प्रतिनिधित्व चाहिएको छ। हामी यो पटक राष्ट्रिय पार्टी हुन चाहन्छौँ र अर्को पटक यो देशको नेतृत्व गर्न चाहन्छौँ भनेर हामी भनेकै छौँ। र यो पटक संसदमा प्रतिनिधित्व हुन्छ भन्ने हाम्रो विश्वास हो, किनभने कम्तीमा 3% हामीलाई भोट चाहियो र केही सिटहरू जित्नु पऱ्यो र त्यो गर्न सकिन्छ भन्ने आफ्नो विश्वास छ। यो देश जुन किसिमको स्थितिबाट दशकौँसम्म गुज्रियो र त्यसबाट जसरी जनताले दुःख पाउने र जनताले भोट हालेका नेताले सुख पाउने स्थिति रह्यो, त्यसलाई हामी उल्टाउन चाहन्छौँ, जहाँ नेताले दुःख गरून् र जनताले सुख पाउन्। त्यसो भयो भनेदेखि तपाईँ र हाम्रो परिवारका सदस्यले सुख पाउँछन्, तिनले बिहान 4 बजे धारोमा पानी थाप्नको लागि उठ्नु पर्दैन, तिनले यो काठमाडौँको सहरमा जति बेला पनि मास्क लगाएर हिँड्नु पर्दैन, तिनले हस्पिटल जाँदाखेरि त्यहाँ उपचार हुन्छ कि राम्रो उपचार हुन्छ कि हुँदैन भनेर चिन्ता मान्नु पर्दैन। यदि मतदाताको मन परिवर्तन भएन र यो देशले परिवर्तन फेरि पनि गरेन भनेदेखि म फेरि पनि भन्छु दुःख पाउने भोट दिने जनताले हो, सुख पाउने नेताले हो, त्यो परिस्थिति हामीले बदल्नै पर्छ र त्यो बदल्नको लागि भनेर हामी सबै कुरा छोडेर यसरी भिड्न आएका छौँ। भन्नलाई सबै राजनीतिक दलहरूले आफ्नो घोषणा पत्रमा नाराहरू दिएका हुन्छन्, अब तिनीहरूको नारालाई तपाईँहरूको तराईमै जोख्नुपर्ने कारण चाहिँ किन? नाराले देश बन्ने भइदिया भएदेखि यो देशमा कुन चाहिँ दलले लेखेको घोषणा पत्र नराम्रो छ, कसैले लेखेको नराम्रो छ, तर जब शब्द र कर्मको बिचमा तादात्म्य हुँदैन, जब तपाईँले व्यक्त गरेको शब्दसँग तपाईँको आचरण मिल्दैन, त्यति बेला समस्या हुन्थ्यो। त्यस कारणले मैले भन्ने गरेको छु पहिलाका नेताहरूले अधिकारको लडाइँ लडे तर उनीहरू व्यक्तिगत समृद्धिको लडाइँ लड्ने बाटोमा हिँडे, हामी राष्ट्रिय समृद्धिको नेतृत्व गर्न चाहन्छौँ, त्यसो भएपछि व्यक्तिगत समृद्धिको लडाइँ धेरै मान्छेले लड्नै पर्दैन, त्यो स्वतः हो। झ्याल खुल्ला हुन्थ्यो है, गर्दै गरे बाहिरबाट